नमस्कार, म राज शर्मा, बेरावसी नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय विधान संशोधन सुझाव तथा नियमावली निर्माण समितिको म संयोजक छु। साथीहरू, यो पछाडिको साथीहरू कृपया यो ठिक छ, अब शान्त भएको छ। यो अक्टोबर 12 तारिकमा नेपालमा चाहिँ हाम्रो विधान सभा हुँदैछ पहिलोचोटि। त्यसको तयारीको सम्बन्धमा मैले छोटो रिपोर्ट पेश गर्नेछु र नयाँ महासचिवको अनुमतिले केही प्रश्न जिज्ञासा तपाईँहरूको सुझाव चाहिँ यसलाई फ्लोर चाहिँ खोलिनेछ। र यो विधान समितिमा हाम्रो थुप्रै साथीहरू हुनुहुन्छ, यहाँ हलमा पनि हुनुहुन्छ। हाम्रो सल्लाहकार डोयर रामप्रताप थापा जीवा लामिछानेज्यू यहाँ हलमा हुनुहुन्छ हाम्रो सल्लाहकारमा। त्यस्तै गरेर हाम्रो रिजनल को चेयरहरू हुनुहुन्छ, युवराज गुरुङ यहाँ युरोपबाट, हाम्रो महेश्वरजी हुनुहुन्छ, हाम्रो एसिया प्यासिफिक हलमै हुनुहुन्छ। त्यस्तै गरेर हामीसँग फ्रान्सबाट हुनुहुन्छ हरिहरजी, स्पेनबाट चिन्तामणिजी हुनुहुन्छ। मैले यहाँ कसैको नाम छुटाएँ भने माफ पाऊँ। त्यस्तै गरेर क्लिकरले पनि राम्रोसँग काम गर्ने जस्तो छ। सुरेन्द्र श्रेष्ठजी हुनुहुन्छ युकेबाट। त्यस्तै गरी स्पेनबाट एकराजी हुनुहुन्छ। यो टिमको यहाँ साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू केही जिज्ञासा छ र मलाई यहाँ प्रत्यक्ष राख्न सक्नु भएन भने उहाँहरूलाई राख्नु भए पनि हुन्छ। अब म यो विधान सभा भनेको के हो तपाईँलाई जानकारी दिउँ। सामान्यतया के हुन्छ भने विधानको संशोधन विधानको महाधिवेशनले चाहिँ गर्छ र हामी विश्व सम्मेलनमा चाहिँ हामीले चुनाव सँगसँगै विधानको पनि संशोधन गर्ने गरेका थियौँ। तर हाम्रो सबै ध्यान केन्द्रित चाहिँ चुनावमा हुने भएको हुनाले कहिले पनि विधानमा हामीले घनीभूत रूपमा चाहिँ हामीले छलफल गर्न चाहिँ पाएनौँ। अगाडिको साथीहरू कमसेकम खोजे प्लिज, यो एकदम महत्त्वपूर्ण सेसन भएको हुनाले यदि सुन्यौँ कमसेकम अघि बसेर साथीहरू सोधिनु होला। साथीहरू त्यो पछाडि उभिएका साथीहरू कि हलबाट बाहिर गइदिनु होला कि आएर सिटमा बस्नु होला प्लिज। साथीहरू यो उभिएर कसैले पनि साइड टक नगरौँ। यहाँ एकजना पनि प्लिज नउभिदिनु होला। धन्यवाद महासचिवज्यू र साथीहरूलाई पनि। हामीले घनीभूत रूपमा छलफल गर्न नपाएको हुनाले र हाम्रो संस्था पनि यसरी इभल्भ भएको छ, हामीले सोचेभन्दा धेरै गुनाले इभल्भ भएको हुनाले हामीले एकदम छलफल गर्नको लागि एउटा छुट्टै एउटा हाम्रो चाहिँ फोरम चाहिन्छ भनेर गएको महाधिवेशनले यो विधान सभा भन्ने चाहिँ पहिलोचोटि इन्ट्रोड्युस गर्यो। र त्यो विधान सभा भनेको एउटा बडी हो जसले विधान संशोधनको प्रस्ताव चाहिँ पारित गर्छ र यो आवश्यक अनुसार चाहिँ बोलाइन्छ। हरेक वर्ष गर्ने कुरा पनि होइन, आवश्यक अनुसार चाहिँ आइसिसीले बोलाउन सक्छ। यसमा चाहिँ आइसिसीका पदाधिकारीहरू, सल्लाहकारहरू, संरक्षकहरू र एनसिसीका अध्यक्ष अथवा अध्यक्ष आफू उपस्थित हुन चाहनु सक्नु भएन भने उहाँले नोमिनेट गरेको एकजना व्यक्ति र त्यस्तै गरी अन्तर्राष्ट्रिय समन्वय परिषदले 10 जना छुट्टै विज्ञहरूलाई चाहिँ मनोनित गरेर एउटा बडी बन्छ। यसलाई हामी विधान सभा भन्छौँ। यही विधान सभाले विधान संशोधनको प्रस्ताव चाहिँ पेश चाहिँ गर्छ र यो पहिलोचोटि अक्टोबर 12 तारिक चाहिँ सोल्टी होटलमा चाहिँ हुँदैछ। र यो विधान समितिलाई अन्तर्राष्ट्रिय संयोजकले मेरो संयोजकले एउटा कमिटी बनाइसकेपछि हामीले एउटा योजना बनायौँ। सुरुमा त हाम्रो कमिटी फर्म भयो, हामीले टर्म्स अफ रेफरेन्स बनायौँ। त्यसपछि हामीले सुरुमा चाहिँ अलिकति प्रिलिमिनरी आइडियाजहरू के कुरालाई हामीले सम्बोधन गर्नुपर्छ, के समस्याहरू छन् त्यो हामी बिच चाहिँ बैठक राखेर छलफल गऱ्यौँ। र प्रिभियस कमिटीहरूले पनि थुप्रै दिएको थियो, म एकछिनमा आउँछु कुन त्यो हामी सबै दस्तावेजहरू अहिलेसम्म संस्थालाई प्राप्त भएका हामी दस्तावेजहरू अध्ययन गऱ्यौँ र सबै थर्ड कलेक्सन गरिसकेपछि हामी अहिले कन्सल्टेसनको पिरियडमा छौँ। एकचोटि हामीले अप्रिलमा काठमाडौँबाट इन्ट्राक्सन राख्यौँ। त्यस्तै गरी आइसिसी मिटिङमा हामीले पेश गरेर सायद जो तपाईँहरू आइसिसी एनसिसीमा हुनुहुन्छ त्यसको ड्राफ्ट आजभन्दा 2 महिना पहिला होला होइन, 2 महिना पहिला तपाईँहरूसँग गएको छ। तर अनफर्चुनेटली 2 महिनाको बिचमा
मलाई सामान्य फेसबुकमा आउने बरु फेसबुकबाट 2-4 कमेन्ट आए, तपाईँहरूमध्ये कसैबाट पनि कमेन्ट आएको चाहिँ छैन। त्यो एउटा दुःखको कुरा चाहिँ छ। त्यस्तै गरेर हामीले युएसएमा चाहिँ हाम्रो यो अमेरिका रिजनको चाहिँ बैठक थियो, त्यहाँ हामीले एउटा कन्सल्टेसन फेजले हामी तपाईँहरूबाट हामी सुझाव लियौँ र अहिले हामी युरोपमा छौँ। खै अगस्तमा मिडल इस्टमा गइसकेपछि अगस्त महिनाको अन्तिमसम्म हामीले सुझाव सङ्कलन गर्छौँ र अगस्तको लास्टमा हामीले कुन विधानको कुन धारामा के परिवर्तन गर्ने त्यो विस्तृत जानकारी सहित हामीले एउटा दस्तावेज पेश गर्छौँ। त्यो फेरि छलफलको लागि तपाईँहरू एनसिसी आइसिसीमा आउँछ अनि आइसिसीले इन्डोर्स गरेपछि अन्ततः विधानसभामा चाहिँ यो चाहिँ पेश हुन्छ। प्रक्रिया यही नै हो। यो मैले चाहिँ प्रेजेन्टेसन गरिरहेको छु, त्यसको प्रिन्ट आउट यहाँ छ। यो भोलिन्टियर साथीहरूलाई अलिकति अगाडि बस्ने साथीहरूलाई चाहिँ दिइदिनु होला, धेरै प्रिन्ट गर्न सकिएन यहाँ। यसलाई माफ गरौँ, यो क्लिकरले पनि राम्रो काम गरेन आज। र हामीले विधानका धेरै पक्षहरू छन्, त्योमध्ये पनि केलाई एड्रेस गर्ने भन्दाखेरि हामी 3वटा कुरालाई एड्रेस गर्नुपर्ने हामीले आवश्यक चाहिँ ठान्यौँ। एउटा सम्झे तपाईँले सहयोग गरिदिनुहोस् त्यो पेपर अगाडि त्यहाँ पनि छ, सायद उता डेस्कमा पनि छ होला अलिकति प्रिन्ट। हामीले 3वटा कुराहरू, एउटा चाहिँ अन्तर्राष्ट्रिय समन्वय परिषदको पदाधिकारीको निर्वाचन सम्बन्धमा हामीले एड्रेस गर्नुपर्ने देखियो, किनभने किन भन्ने कुरा एकछिनमा म भनौँला। त्यस्तै अन्तर्राष्ट्रिय समन्वय परिषदको बनावटका सम्बन्धमा पनि अलिकति हामीले संशोधन गर्नुपर्ने पनि देखियो र यो अन्तर्राष्ट्रिय परिषदको कार्यकाल अहिले हामीसँग 2 वर्ष छ, त्यसलाई पनि हामीले त्यसरी पुनर्विचार गर्ने हो कि भन्ने कुराहरू, यही 3टा विषयमा केन्द्रित भएर चाहिँ हामीले यो प्रस्ताव चाहिँ प्रस्तुत गरेका छौँ। र अब एकछिन तपाईँलाई जो जानकार हुनुहुन्न उहाँको लागि चाहिँ अहिलेको निर्वाचन प्रक्रिया कस्तो छ भने हरेक एनसिसीले आफ्नो प्रतिनिधि छान्छ। तपाईँले आइसिसी भन्नुहुन्छ, 1 जना अथवा सदस्यसँग त्योभन्दा बढी पनि हुनसक्छ। तर जुन पदाधिकारीहरू छन् अध्यक्षदेखि लिएर रिजनल कोअर्डिनेटर, युथ कोअर्डिनेटरसम्म, त्यो चाहिँ काठमाडौँमा गएर चाहिँ निर्वाचन हुन्छ। निर्वाचन कसले गर्छ भन्दाखेरि तपाईँहरू एनसिसीले पठाएका चाहिँ प्रतिनिधिहरूले भोट हालेर उहाँहरू निर्वाचित हुनुहुन्छ। त्यो प्रतिनिधिको छनौट कसरी हुन्छ भन्दा चाहिँ त्यो चाहिँ तपाईँहरू रजिस्टर मेम्बर जति छ त्यसको आधारमा तपाईँहरूको सङ्ख्या चाहिँ निर्धारण हुन्छ। जस्तो अहिलेको विधानको व्यवस्था अनुसार चाहिँ मलाई यहाँ सहयोग गर्नुपर्नेको विमलजी यो क्लिकरले काम गरेन। योभन्दा पहिलाको स्लाइडमा जानुहोस् त। अहिले मानिलिउँ तपाईँसँग 1000 जना मेम्बर छ भने 100 जना पाउनुहुन्छ, 40,000 मेम्बर छ भने 206 जना। यो गत साल चाहिँ हाम्रो केशवजी पनि यहाँ हुनुहुन्छ। अब उहाँहरूको प्रस्तावले चाहिँ हामीले यो पहिला 100 जनाको क्याप थियो, एउटा देशबाट बढीमा चाहिँ हामीले 100 जनासँग लाने भन्ने थियो। अमेरिकाले के भन्यो, हामीले 14,000 मेम्बर बनायौँ, यो सङ्ख्या चाहिँ बढाउनुपर्छ भनेर 2015को महाधिवेशनमा सायद वहीँबाट आएको प्रस्तावमा हामीले बढायौँ। त्यसको पछाडिको कारण के थियो भने सदस्यहरू बढी बढुन्, हामीहरूलाई अलिकति फन्ड पनि कलेक्सन हुन्छ, सहभागिता पनि बढी हुन्छ भनेर हामीले त बढायौँ। र यो गत महाधिवेशन के देखियो भन्दा चाहिँ अब अहिले यस्तो प्रतिनिधिहरू आउनुभयो कि त्यो प्रतिनिधि अब मध्ये अब सङ्ख्या कति थियो त जानकार भएन। हामीलाई के महसुस हो तपाईँ हामी सबैलाई भने त्यो एनआरएनको मर्म नबुझेको अथवा एनआरएनमा धेरै लामोसँग संलग्न नभएको त्यो मान्छेहरूको सङ्ख्या चाहिँ बढी भएर चाहिँ वास्तवमा एनआरएनको जुन नर्म्स नबुझेको मान्छेहरूको धेरै उपस्थिति भयो भने त्यसले निर्वाचनमा प्रभाव पार्ने हो कि भन्ने एउटा प्रश्न खडा भयो। र अर्को कुरा चाहिँ यो जुन हाम्रो प्रतिनिधि छानिन्छ नि, त्यो छान्ने प्रक्रियामा पनि हामीसँग एउटा विधानमा व्यवस्था हुँदाहुँदै पनि नियमावलीमा त्योलाई वास्ता नगरिकन एनआरएन लामो समयसम्म काम गरेर मान्छेहरू पनि नजाने, तर आज मेम्बर भयो भोलिपल्ट गएर चाहिँ भोट हाल्न पाउने त्यो खालको पनि देखिएको हुनाले निर्वाचनमा तपाईँहरू कति उपस्थित हुनुहुन्थ्यो, त्यहाँ धेरै खालका अब मैले शब्द यहाँ प्रयोग गर्न ठ्याक्कै चाहिने त्यति राम्रो वातावरण चाहिँ बनेर त्यसलाई चाहिँ हामीले पुनर्विचार गर्नुपर्छ भने सबैले महसुस गरेकै विषय छ। अब यसमा चाहिँ नेक्स्टमा जाउँदा अब यहाँ हामीले छलफल गर्न मैले 9वटा विकल्प यहाँ राखेको छु। हामीले अहिले कन्सल्टेसन फेजमा भएको हुनाले यो समितिले यही नै चुज गर्नुहोस् भने चाहिँ छैन। अहिले यो 9वटा विकल्प हामीलाई सङ्कलन भएका हामीले के अध्ययन गऱ्यौँ भन्दा चाहिँ भिजन 2020 अध्ययन गऱ्यौँ। 2013मा भीमुदासको कमिटीले दिएको यो संविधान संरचना सम्बन्धी त्यो अध्ययन गऱ्यौँ। त्योभन्दा पहिला 2012मा विधान संशोधन समिति लामो दस्तावेज दिएको त्यो अध्ययन गऱ्यौँ।
र हामीलाई 2017को महाधिवेशनमा प्रस्तुत भएका तपाईँहरूका विचारहरू पनि सबैले अध्ययन गरेर कलेक्टिभ रूपमा आएका के मोडल हुन सक्छन् भनेर यहाँ प्रस्तुत गर्छु। योभन्दा उत्कृष्ट मोडल तपाईँहरूमा छ भने पनि तपाईँहरूले प्रस्तुत गर्न चाहिँ सक्नुहुन्छ। अब एउटा मोडल के हुन सक्ला भने त ठिक छ, हामी प्रतिनिधि चाहिँ नपठाउँ। तपाईँहरू एनसिसी अध्यक्ष त सबै देशबाट तपाईँहरू महाधिवेशनमा पहिले निर्वाचित हुनुहुन्छ नै, आइसिसी मेम्बर पनि तपाईँहरू निर्वाचित हुनुहुन्छ। त्यसो हुनाले प्रतिनिधि नगरौँ, त्यही अध्यक्ष एनसिसीको प्रेसिडेन्ट र इलेक्टेड चाहिँ आइसिसीको मेम्बरले मात्रै भोट हालेर तपाईँको अध्यक्ष बनाउन सक्यो अथवा पदाधिकारी चुन्न सक्यो भने त्यो धेरै प्रतिनिधि जाने अब विभिन्न किसिमले इन्फ्लुएन्स गर्ने नहुन सक्छ। एउटा मोडल त हुनसक्छ भन्ने चाहिँ कुरा आयो। त्यसको फाइदा चाहिँ के हुने भने अब निर्वाचनलाई व्यवस्थित गर्न सकिने हो। गुणात्मक प्रतिनिधित्व भने हामीले यिनीहरू बुझेका लागेका एनसिसीका प्रेसिडेन्ट भइसकेका मान्छे आइसिसी मेम्बर यिनीहरू बुझेकै जान्छन् त्यसले चाहिँ सही मान्छे चाहिँ इलेक्ट गर्छ भन्ने जम्सन हो। तर यसका नराम्रा पक्षहरू के भयो भने यदि एनसिसी प्रेसिडेन्टले नै भोट हाल्ने हो भनेदेखि माथि आइसिसीमा चुनाव जो लड्नुहुन्छ आइसिसी अध्यक्ष भन्नु पदाधिकारी उहाँहरूको इन्ट्रेस्ट के हुने भयो भने आफ्नो मान्छे त्यो आइसिसीको मेम्बर बनाऊ अथवा एनसिसी प्रेसिडेन्ट बनाऊ भन्नेतिर ध्यान दिनु हो। त्यसो भने उहाँहरूले त्यो 100 जना प्रतिनिधिलाई इन्फ्लुएन्स गर्नुको सट्टा 1 जना प्रतिनिधिलाई मात्रै इन्फ्लुएन्स गर्यो भने भइहाल्ने भयो तपाईँको। फेरि हाम्रो मेकानिजम सिम्पल छ, 1.5 लाख नेपाली बहिनीमा 3000 मेम्बर बनायो भने सदस्य हुन्छ। 3000 मेम्बर बनाउने कसैले इन्भेस्ट गर्ने गलत नीतिले आयो भने त्यो एउटा त सजिलै के हुने हो उसको। अब अर्को कुरो यो 100 जना चाहिँ अलिकति बढी भयो, अलि यसलाई कम गरौँ, त्यो कम गऱ्यो भने अलिकति क्वालिटी हुन्छ कि भन्ने हो भने 100 जनामा कति बनाउने, 50 बनाउने हो कि 10 बनाउने कि 20 बनाउने हो कि त्यो पनि फेरि अब छलफल गर्नुपर्ने विषय हो। तर एउटा मोडेल अहिलेकै भइराखेको नियमावलीले के दिएको छ भनेदेखि चाहिँ त्यो लागू हुन नसकेको विडम्बनापूर्वक। तर अहिले विद्यमान 2013देखि हामीले नियमावली बनाएको के छ भने प्रतिनिधि छान्दा तपाईँहरूलाई प्रायोरिटीले छान्नुहोस् भनेको छ पहिल्यैदेखि। त्यो नेक्स्ट पेजमा जानुभयो भने विमलजी यहाँ हामीले कसरी प्रायोरिटी छुट्याएका छौँ भने अहिले भइराखेका आइसिसीका पदाधिकारीहरू सदस्यहरू संरक्षक सल्लाहकारलाई पहिलो प्रायोरिटी दिने, अनि एनसिसीकोलाई दिने, अनि भूतपूर्व निवर्तमानलाई दिने, संस्थापकलाई दिने, अनि हुँदै हुँदै तपाईँको अब टास्क फोर्समा काम गरेकालाई दिने। त्यो खालको क्राइटेरियाले छान्यो भनेदेखि चाहिँ पक्कै पनि गुणात्मक प्रतिनिधि जान्छन् भन्ने चाहिँ यो नियमावली चाहिँ छ। र यो नियमावली हामीले चाहिँ एउटा सिम्पल कम्प्युटराइज प्रोग्राम गरेर मार्क दिएर हामी सजिलै हामीले छान्न चाहिँ सक्छौँ। हामीसँग डेटाबेस भयो भनेदेखि चाहिँ यसलाई लागू गरियो भने 100 जनाभन्दा कम भयो भने पनि हामीलाई चाहिँ सजिलो पर्छ। अब कहिलेकाहीँ यस्तो परिस्थिति आउला, अब 10 जना पठाउनु पर्नेमा अब 20 जनाको इन्ट्रेस्टेड भयो भने त्यहाँ कसरी छान्ने भनेर यो क्राइटेरिया लाउनु भने त्यहाँभित्र फेरि चुनाव एनसिसीभित्र पनि भोटिङ गर्नुपर्ने अवस्था चाहिँ आउँदैन। त्यो दोस्रो मोडेल हो। अब तेस्रो मोडेल चाहिँ यो भीमदास दाईले दिएको कमिटीले सजेसन गरेको मोडेल हो। त्यसलाई हामी काउन्सिल मोडेल भन्छौँ। तर अहिले बनाएको अनररी काउन्सिल यो काउन्सिल फेरि फरक हो, त्यो दुईटालाई मिक्स नगरिदिनु। उहाँले के भन्नुभएको थियो भने एनआरएन बुझेका मान्छेहरूको एउटा काउन्सिल बनाउँ, त्यो काउन्सिलका सदस्यले मात्रै भोट हाल्न पर्ने बनाउँ। त्यो काउन्सिलमा को रहने भन्दा चाहिँ एनसिसीका आइसिसीका पदाधिकारीहरू निवर्तमान संस्थापक रहेर ठ्याक्कै यही गरौँ भने उहाँको कोलाई काउन्सिलमा राख्ने भने उहाँ ठ्याक्क मोडल दिनुभएको थिएन। तर कन्सेप्ट त्यही नै थियो, वर्तमान निवर्तमान संस्थापक राखेर तिनीहरूले मात्रै भोट हालेर नेता चुन्ने बनाउँ भन्ने उहाँहरूको आशय चाहिँ थियो। त्यो गर्दा फाइदा एनआरएनको मर्म बुझेका गुणात्मक प्रतिनिधिले गर्ने भयो। तर बेफाइदा फेरि के हुने भन्दा चाहिँ एक किसिमको सिन्डिकेट जस्तो भयो। खालि यसमा लागेकाले मात्रै गर्ने, बाहिरका मान्छेहरूलाई चाहिँ भोट हाल्न नदिने। अहिले हामीले हेर्नुहुन्छ भने अहिले भएको गैर नेपाली सङ्ख्यामा जम्मा 2% हामीले मेम्बर बनाएको छौँ। 70,000 जति छन् के अरे महासचिवले जानुभयो।
अब बाहिरको मान्छेले खुला गर्नु भने त किन सदस्य बन्न आउँछ भन्ने फेरि त्यो कुरो भयो फेरि। अब नेक्स्ट अब त्यो त्यसो भए यो दुईवटा मोडललाई मिक्स गर्दाखेरि के हुन्छ त? जस्तो मानिलियो अहिले त ठ्याक्कै 80% नभनौँ, इक्जाम्पलको लागि 50% त मैले काउन्सिल मेम्बर नभनौँला, पुरानो मान्छेलाई ल्याउने, 50% हामीले खुला ल्याउँदा अथवा 60-40 ल्याउँला। त्यो गऱ्यो भने किसिमको ब्यालेन्स हुन्छ कि भन्ने एउटा चाहिँ यो मिक्स खुला प्लस अनि यो काउन्सिलको मिक्स मोडल नम्बर 4 हो। विमलजी नेक्स्ट हो। अर्को कुरो, अब यो नेपालमा जाँदाखेरि यो पोलिटिकल इन्फ्लुएन्स हुने हाम्रो नेताहरू सोल्टीमा सबै पार्टीका आउने, त्यो गर्दाखेरि एक दुईजना साथीहरूले के भन्नु भने यो हाम्रो इलेक्सन बाहिर गरौँ भने नेताले इन्फ्लुएन्सै गर्दैन भन्नुभयो। तर त्यो व्यवहारिक रूपमा एकदम इम्पोसिबल छ। किन भन्नु होला भने त्यो भिसाको कुरा नि हुन्छ, ट्राभलको कुरा पनि हुन्छ। अब यहाँ युरोपमा कृपया किनभने हामीले अब भनौँ कुनै युरोपमा गर्नु पऱ्यो भने साथीहरू भिसा नपाउन सक्नुहुन्छ। त्यो एउटा चाहिँ हाम्रो व्यवहारिक रूपमा राम्रो पनि हुँदैन। अर्को कुरो, हामीले यहाँ महाधिवेशन गऱ्यौँ भने हाम्रो उपस्थिति नेपालमा कम हुन्छ अनि हामीले गभर्मेन्टलाई प्रभाव पार्ने कुराहरू पनि हामी कमजोर चाहिँ हुनसक्छ। नेक्स्ट छ। अर्को कुरो चाहिँ के छ भने अब यो प्रतिनिधिहरू नेपालमा नलैजाउँ कसले महासचिवले ल ठिक छ। यो चाहिँ संस्थाकै प्रस्तुति है, म ट्राई गर्छु। अर्को चाहिँ के हुनसक्छ भने यो सबै 100जना हामी त्यहाँ लाइन लाएर नजाने, यहीँ बसेर किसिमको विद्युतीय प्रणाली चाहिँ गरौँ भन्ने, जस्तो चाहिँ 100जना प्रतिशत बढीमा गरौँ भन्ने कुरो हो। अब त्यसमा के छ भने अब त्यो विद्युतीय प्रणाली यहीँ बसेर गर्दाखेरि सम्बन्धित मान्छे भोट हाल्छ कि हाल्दैन, त्यो पनि बडा प्रश्न छ। किनभने काठमाडौँमा लगेर होटल टिकट खानापिनाको व्यवस्था गर्नु हुन्छ सुनिन्छ भने अब यहीँ बसेर गर्नलाई त झन् इन्फ्लुएन्स गर्नु सजिलो हो। त्यसको बेफाइदा चाहिँ त्यो हुन्छ। 7 नम्बर भन्छ विमलजी। अर्को फेरि एउटा अझ मोर डेमोक्रेटिक भएपछि सबै हाम्रो पञ्जीकृत सदस्यहरूले चाहिँ भोट हाल्नु झन् डेमोक्रेटिक हुन्छ। किन प्रतिनिधि मात्रै हाल्ने, मेरो भोट हाल्न किन मेरो प्रतिनिधिलाई दिने भन्ने कुरो पनि आयो। त त्यसमा के छ भने हामीले कसरी म्यानेज गर्ने, एनसिसीको इलेक्सनै हामीले राम्रोसँग गर्न सकेका छैनौँ भने अब होल त्यसलाई चाहिँ बुथ राखेर गर्ने कि हरेक देशमा इलेक्ट्रोनिक गर्दाखेरि फेरि त्यही समस्या हुन्छ। त्यसो त्यसका बेफाइदाको कुरा त्यो मोर डेमोक्रेटिक हुन्छ, बढी सदस्य बन्छ, पैसा आउँछ, तर इलेक्सन म्यानेज गर्न अलिक गाह्रो हुन्छ। नेक्स्ट छ। त्यसपछि जाउँ अब 9 विकल्प हुन्छ लास्टमा चाहिँ। अर्को चाहिँ यो वरिष्ठ उपाध्यक्ष बनाउने, वरिष्ठ उपाध्यक्ष चाहिँ बनाइसकेपछि स्वत चाहिँ एफएनसिसिआईको मोडेलमा जस्तो चाहिँ अध्यक्ष हुने भन्ने कुरा, त्यो कुरो धेरैचोटि छलफल गऱ्यौँ। त्यो एफएनसिसिआई मोडेल चाहिँ यहाँ हाम्रो लागु किन नहोला भने त्यो उपाध्यक्षको इलेक्सन 1 वर्षपछि पनि पहिले हुने हो, आखिर खास चाहिँ तात्विक फरक पर्दैन। र हामीलाई के लाग्छ भने त्यो उपाध्यक्ष लेजी हुन्छ, कुनै अटोमेटिकली अध्यक्ष 2 वर्ष किन काम गर्नु पऱ्यो भने कम्पिटिसन फेलै गर्दैन, त्यस्तो मोडेल चाहिँ ठिक हुँदैन भन्ने चाहिँ पक्ष भयो। यी 9वटा मोडेल हुन्। यो 9वटा मोडेल बाहेक चाहिँ तपाईँहरूको उत्कृष्ट मोडेल कुनै छ भने अहिले छलफल गरौँ होला। नेक्स्ट अब धेरै 2-3टा स्लाइड छ। नेक्स्ट हो विमलजी। नेक्स्ट हजुर त्योभन्दा पहिला जाउँदा अर्को चाहिँ यो स्ट्रक्चर अफ आइसिसी भनेको भिजन 2020ले के भन्यो भने तपाईँहरूले 5वटा चाहिँ उपाध्यक्ष बनाउनुहोस्। त्यो 5वटा उपाध्यक्षले यहाँ भएका चाहिँ 6वटा विधालाई चाहिँ नेतृत्व चाहिँ गरोस्। अहिलेको उपाध्यक्ष भनेको खासै एउटा टास्क फोर्स अथवा एउटा कमिटी मात्रै एउटा लिड गर्ने भन्ने छ। तर यो भिजन 2020ले भने के हो भने हामीलाई चाहिँ यो सबै क्षेत्रका मान्छे चाहिने भयो हुनाले त्यो क्षेत्रको मान्छेले नेतृत्व गर्ने एउटा उपाध्यक्ष सहित लिएर आउनुहोस् भन्ने हो। अब यसमा चाहिँ 6वटा यहाँ छन्, महिला, वैदेशिक रोजगार, स्किल, नलेज इनोभेसन आदि इत्यादि चाहिँ छ। तर त्यो 5वटा उपाध्यक्ष आउने त भनेको छ, तर निर्वाचन प्रक्रिया कस्तो छ भन्नु होला भने त्यो चाहिँ स्वतन्त्र रूपमा जो पनि चुनाव लडेर आउन सक्छन्। भने मतलब अब चुनाव लड्दाखेरि चाहिँ मानिलिनु मिडल इस्टको मान्छे एउटा नै परेन भने सबै यता इलेक्ट भयो भने यहाँका मान्छेले मिडल इस्टको समस्या हेर्नु पर्ने भयो। अथवा उदाहरणको लागि स्किल नलेज इनोभेसनमा त्योसँग दक्ष नभएका मान्छेहरू पनि इलेक्ट भएर आउने भए। त्यस हुनाले त्यो एउटा व्यवहारिक पक्ष अलिकति गाह्रो छ। त्यो भएर नेक्स्ट आउँदा अब हाम्रो यसमा चाहिँ के गर्नु, अब यो पनि छलफलकै विषय हो। एउटा के गर्नु पर्ला भने हामी 5वटै सबै क्षेत्रको लागि समान प्रतिनिधित्व हुने हो भने त्यो उम्मेदवार दिनको लागि चाहिँ योग्यता तोकिदियो भने यद्यपि त्यो व्यवहारिक रूपमा त्यो पनि कम्प्लेक्सै छ, तर योग्यता तोकिदियो भने कमसेकम त्यो क्षेत्रको मान्छे प्रतिनिधित्व भएर आउने चाहिँ ग्यारेन्टी हुन्छ। र अस्ति चाहिँ अमेरिकामा छलफल हुँदाखेरि
अब यो 2-3वटा चाहिँ यो हाम्रो समितिको प्रस्ताव होइन अस्ति अमेरिकाको कलेक्सन चाहिँ त्यो मनोनित गरेर लैजाउँ न त सकिने क्षेत्रका मान्छेहरूलाई भन्ने चाहिँ कुरो हो। त्यो एउटा छलफलको लागि म प्रस्तुत गरेँ। नेक्स्ट छ अब यो अन्तिम छ, यो मेरो धेरै छैन। मेरो एउटा यहाँ स्लाइड चाहिँ त्यहाँ मिस भएछ पुरानो मोडलमा। तर जुन मेथडले इलेक्सन भए पनि हाम्रो एउटा के प्रस्तुत के हुनु पर्योदेखि एउटा हाम्रो इलेक्सन चाहिँ पर्मानेन्ट कमिटीको हुनु पर्यो। त्यो इलेक्सन कमिटीले त्यहाँ गएर त्यो बुथमा चाहिँ त्यो भोट हालाउने मात्रै होइन कि यहाँ प्रतिनिधि छान्दादेखि नै कतिको फेयर भएको छ छैन त्यो चाहिँ उसले यहीँबाट हेरेर जाने र पर्मानेन्ट खालको इलेक्सन कमिटी हुनु पर्यो। त्यो कमिटीमा संस्थाभन्दा बाहिरका मान्छे भए पनि हुन्छ। तिनीहरूको डेटाबेस बनाउँदा प्रतिनिधि छान्दा चाहिँ यो उम्मेदवार हुने मान्छे चाहिँ कोही पनि इन्भल्भ चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ सुझाव छ। किन भन्नुभने जो मान्छे उम्मेदवार भयो भने त्यसले इन्फ्लुएन्स गर्छ, सचिवालयबाट इन्फ्लुएन्स गर्छ, तपाईँको त्यहाँ इलेक्सन कमिटी इलेक्सन गर्छ। त्यस हुनाले यो प्रक्रियामा कोही पनि इन्भल्भ हुनु हुँदैन भन्ने प्रस्ताव छ। अब अन्तिममा जाउँ, यो हाम्रो कार्यकाल 3 वर्षको हुने कुरा चाहिँ यो अन्तिम स्लाइड हो मेरो। त्योभन्दा अगाडि जानुहोस् त, किनभने 2 वर्ष त यहाँ के महसुस भयो, 2 वर्षमा 6 महिना त तपाईँको कमिटी बनाउनै लाग्छ। अर्को 6 महिना चुनाव आउँछ फेरि हेर्नुहोस् 2 वर्षपछि। अब 1 वर्षमा त काम केही हुँदै हुँदैन, त्यसैले यसलाई 3 वर्ष लैजानु पर्यो भन्ने कुरा छ। अब यसो राम्रा र नराम्रा पक्ष म यहाँ तपाईँहरू प्रस्तुत गरौँ। अब 3 वर्ष बनाउँदाखेरि अहिले हामीले सबै एमसिसीहरूको महाधिवेशन सिन्क्रोनाइज गरेका छौँ आइसिसीको महाधिवेशनसँग होइन। अब यो 2-3 वर्ष आइसिसी बनाउँदा बित्तिकै एमसिसीको फेरि 3 वर्ष बनाउनु पर्ने भयो। अब कतिपय ठाउँमा तपाईँहरूको स्थानीय कानुन छ, रजिस्टर भएको छ, त्यो 2 वर्षमा त्यो कानुनले फेरि 2 वर्षमै गर भन्यो भने नि कम्प्लिकेटेड होला। एउटा कुरा चाहिँ तपाईँले फर्काइदिनु भएछ। त्यस्तै गरेर म 1 मिनटमा सघाएँ। यो 3 वर्ष कार्यकाल बनाउँदाखेरि खर्चको हिसाबले पनि धेरै लाग्छ भन्नुहुन्छ कोही पूर्व अध्यक्षहरू, धान्नै सकिँदैन भन्ने चाहिँ कुरा छ होइन। र यो केही गरी हामी 3 वर्ष बनाइदिउँ भनेदेखि एक कार्यकाल गर्न पाउने भन्ने छ। र अन्तिम स्लाइडमा जाउँ, म छोडिहालेँ। नेक्स्ट जाउँ त प्लिज विमलजी। तर हामी 3 वर्षमा जान हामीले छलफल चलाउने हो भने पहिला हामीले नेपाल सरकारको गैर आवासीय नेपाली सम्बन्धी नियमावलीमा संशोधन गर्नुपर्ने जरुरी छ। किनभने त्यो नियमावलीको धारा 13ले के भन्छ भने सङ्घको साधारण सभा कम्तीमा 2 वर्षले एकपल्ट बस्ने गरी विधानमा व्यवस्था गर्नुपर्ने छ भन्छ। यसलाई 2 वर्ष तपाईँ 3 वर्ष बनाइदिनु भएन भने हामीले यहाँ 3 वर्ष बनायो के हुनेवाला चाहिँ छैन। त्यो हामी 3 वर्ष बनाउने साँच्ची के हो भने आजकै दिनदेखि चाहिँ नेपाल सरकारसँग पहल गरौँ। यो सुवर्ण अवसर पनि हो, किनभने अहिले भएको विद्यमान ऐन हामीले चेन्ज गर्नैपर्छ। किनभने नयाँ हाम्रो संविधान आयो, त्यो अनुसार ऐन चेन्ज हुन्छ। त्यही मौकामा हामी 3 वर्ष बनाएर लिएर आएनौँ भने अनि अर्कोचोटि हाम्रा यी अरू आन्तरिक कुराहरू हामी त्यसपछि मिलाउन चाहिँ सक्छौँ। र मेरा प्रस्तुति यति नै हुन्। मेरो अनुरोध के छ, जति नै ढिला भए पनि यो महत्त्वपूर्ण कुरा भयो भने महासचिवले अनुमति दिनुहुन्छ भने 2-4वटा सजेसन चाहिँ यही विषयमा मात्रै केन्द्रित भएर चाहिँ दिनुहोस्। अरू सजेसन भने मलाई लेखेर चाहिँ दिनु होला। साथीहरू यसो गरौँला, अहिले हाम्रो विधान समितिका संयोजकले एकदम महत्त्वपूर्ण पक्ष राख्नु हो। हाम्रो सबभन्दा कमजोरी पक्ष भनेको हामीले एनसिसीमा यी कुराहरूको छलफल गर्दैनौँ। त्यस कारणले पनि अहिले विधान समितिका चेयरले 1 महिना समय दिनुभएको छ। म सम्पूर्ण युरोप रिजनका एनसिसीहरूलाई यी बुधाहरूमा तपाईँले एनसिसीमा कम्पलसरी मिटिङ राख्नुहोस्। भोलि हामीले तपाईँलाई चाहिँ कम्पलसरी कम्पलसरी गर्नको लागि हामी तपाईँलाई किसिमको निर्देशिका पठाउँछौँ। यी सबै बुधाहरू लेखेर हामी तपाईँलाई पठाउँछौँ। तपाईँले एनसिसीमा मिटिङ गराएर एनसिसीको निर्णय हरेक कुराहरूमा चाहिँ एनसिसीको सजेसन तपाईँहरूलाई पठाउन चाहिँ म अनुरोध गर्छु। यहाँ वास्तवमै यो समय असाध्यै ढिला भएको कारणले गर्दाखेरि म कुलराजजीलाई सरी भन्न चाहन्छु। सरी होइन, ती कुराहरू यहाँले अफकोर्स यहाँको चाहिँ हो। यहाँले एनसिसीहरू चल्न वातावरण सिर्जना गर्ने प्रविधि ल्याइयो। सबैलाई स्वागत। ठिक छ। एउटा कुरो के गरौँ भने एनसिसीमा यहाँले छलफल गरौँ हरेक विषयमा। र हरेक यहाँको अगाडि नै भनियो
यो विधानसभामा कसले भाग लिन पाउँछ भनेर काठमाडौँमा गएर हामीले विधानसभामा भाग लियौँ। त्यो विधानसभा अहिले हामीले के गरेका छौँ भने यो विधानसभामा न चुनावसँग जोडिएको छ, न हामीले कहीँ कतै जानुपर्छ, पुरा चाहिँ हामी त्यहाँ छलफल गर्छौँ। त्यहाँ हामीसँग चाहिँ वाद विवाद गरी यथेष्ट समय हुन्छ र त्यो बेलामा हामीले जुन निष्कर्ष निकाल्छौँ त्यही अनुसार हामी अगाडि जान्छौँ। धन्यवाद। म 1 मिनट साथीहरू, यस्तो छ, तपाईँहरू यहाँ बोलेर मलाई दिनुभन्दा लेखेर दिनुभयो भने तपाईँहरूको कुरो रेकर्ड पनि हुन्छ। हामीले हरेक कुरा हामीलाई रिटर्न आएको कुरो हामीले दस्तावेजमा राख्ने गरेका छौँ। सबैभन्दा उपयुक्त माध्यम के होला भने त्यो लेखेर चाहिँ दिनुहोस्, त्यो हामीले रेकर्ड पनि गर्छौँ। हामी ल्याएर अर्को कमिटी आएछ भने तपाईँहरूको रेकर्ड चाहिँ पढ्छ। उपयुक्त बाटो त्यो होला। इन्फर्मल्ली मसँग के सल्लाह गर्नु छ, कमिटीका यहाँ साथीहरू हाम्रो 2 जना त चेयरै हुनुहुन्छ, मेम्बर हुनुहुन्छ, उहाँसँग पनि तपाईँहरूले फिडब्याक दिन सक्नुहुन्छ। थ्याङ्क यू।